स्थानीय तहको सहकार्यलाई अझै बढी प्रभावकारी बनाउनु पर्ने पनि हामी यहाँ छलफल बाट ठहर निष्कर्ष आएको जस्तो लाग्छ मलाई। अनि यसपछि यो वन संरक्षणमा भएको प्रगतिसँगै यसको सदुपयोग गर्ने कुरा, कार्बन व्यापारबाट प्राप्त हुने सहयोगहरू पनि सम्बन्धित क्षेत्रमै खर्च गर्ने कुरा, पहिला त ल्याउने कुरा छ, ल्याइसकेपछि त्यसलाई फेरि त्यहीँ नै खर्च गर्ने कुराहरूमा चाहिँ यसलाई अलिकति काम गर्नुपर्ने हामीले देखेका छौँ। यस विषयमा हामीले मन्त्रालयलाई निर्देशन पनि लेखी पठाउँछौँ भन्ने मन्त्रीज्यूले भन्नुभए अनुसारै। अनि जलवायु विश्व जलवायु सम्मेलनमा पनि अब नेपालले अलिकति इन्टरभेन्सन गर्नै पऱ्यो, त्यसमा चाहिँ नेपालको तर्फबाट प्रभावकारी रूपमा चाहिँ हाम्रो सहभागिताहरूको लागि इन्टरभेन्सनको लागि चाहिँ नेपालको मुद्दाहरूलाई विश्व समुदाय सामु चाहिँ स्ट्रङ रूपमा उठाउन र आपसी सहयोग जुटाउने तर्फ पनि त्यसको पनि तयारी अलिक स्ट्रङ लिनुहोस्, पोलिटिकल्ली छलफल गर्नुपर्छ भने पनि नेताहरूसँग बसेर यहाँहरूले प्रधानमन्त्री स्तरमा त समितिहरू छ यहाँहरूले अलिकति यसलाई तयारी अलिक राम्रो गर्नुपर्ने देखिया छ, त्यसतर्फ पनि हामीले मन्त्रालयलाई आवश्यक निर्देशनहरू गर्नेछौँ। यसै गरी अब यो जैविक विविधताको संरक्षण गर्दै वन पैदावारको व्यवस्थित उपयोगमा र अनि यसलाई उपयोगमा चाहिँ प्रभावकारी नीतिहरू बनाउने, त्यसपछि कानुनहरू तर्जमा गर्नुपर्ने अथवा संशोधन गर्नुपर्ने, समसामयिक बनाउनुपर्ने पनि देखिया छ। यसतर्फ चाहिँ मन्त्रालयको विशेष ध्यान पुगोस् भनेर हामी यसमा पनि हामी सुझावहरू चाहिँ दिन चाहन्छौँ। र यी समग्र विषयहरूमा चाहिँ अब यो अन्तर मन्त्रालयको चाहिँ कोअर्डिनेसन कमजोर देखिया छ, वन मन्त्रालय र गृहको, वन र ऊर्जाको, अरू थुप्रै विकासीय मन्त्रालयहरूसितको थुप्रै कुराहरू छ, यी अन्तर मन्त्रालयलाई अझै समन्वय गर्ने कुरामा हामीले विशेष मन्त्रालयको तर्फबाट जोड बल होस्, हामी आवश्यकता पऱ्यो भने सचिवज्यूहरूलाई, ती सम्बन्धित सचिवज्यूहरूलाई पनि हामी बोलाएर छलफल पनि गर्न सक्छौँ, मन्त्रीज्यू तयार हुनुभयो भने ती सम्बन्धित मन्त्रीज्यूहरूलाई पनि यहाँ बोलाएर। अहिले हामी जुन यो क्लाइमेट चेन्जका कुरोहरू गरिरहेछौँ त्यो क्लाइमेट चेन्जमा नढाकिकन भन्दाखेरि नेपालले त्यति राम्रोसँग काम गरेको अवस्था छैन, न हामीसँग नियम कानुन छ, न हामीसँग प्लानिङ छ, न हामीसँग रोड म्याप छ, न हामीसँग के भन्छ नि आउने भव्य फ्युचरमा हाम्रो आउने के अरे त्यो ठोस योजनाहरू छ, त्यसबारेमा हामीले यसमा प्रवेश गर्न सकेकै छैनौँ। त्यो नसक्नुको मेन कारण के हो भन्दाखेरि हामीसँग भएको अहिले यो नियम कानुन एउटा बनाउन अप्ठ्यारो, अर्को कुरो यो हरेक विभिन्न मन्त्रालयहरूसँग जोडेको हुनाले त्यो कोअर्डिनेसनको एउटा के हुन्छ भने ठुलो अभाव छ। र अर्को कुरो के मैले देखाएको छु भने अर्थमन्त्री विदेशी सहायताको नाउँमा अर्थ मन्त्रालयले जुन लिइरहेको छ त्यो एकदमै त्यो नमिल्ने किसिमले लिइरहेको छ मलाई जस्तो लागेको छ। किन भन्दाखेरि टुक्रे टुक्रे 2 मिलियन, 4 मिलियन, 10 मिलियन लिने र उसले राखेको टर्म अफ कन्डिसन अनुसार मैले एग्रिमेन्ट गर्नुपर्ने र त्यो एग्रिमेन्ट गरिसकेपछि उसले अमेरिकाको सिचुएसनलाई राखेर नेपालमा एग्रिमेन्ट गर्यो भने नेपालमा त्यो पैसा कसैले पनि खर्च गर्न सक्ने स्थिति छैन र खर्च नभएको कारण मेन त्यही हो कि यस्तो क्लोजहरू राख्छ, हाम्रो किसिमको हाम्रो क्लाइमेट छुट्टै छ, हाम्रो समाज छुट्टै छ, हाम्रो खर्च गर्ने सिस्टम छुट्टै छ, हाम्रो वातावरण छुट्टै छ, तर के गर्छ भने त्यो चिजलाई मध्यनजर नराखिकन उनीहरूले आफ्नो के भन्छ नियम कानुन लगाएर हामीसँग एग्रिमेन्ट गरेको हुनाले हामीले पैसा खर्च गर्ने एउटा चाहिँ त्यहाँ ठुलो अप मैले ऊ देखेको छु। अर्को यो जुन हाम्रो यो कार्बनको जुन कुरो छ, यो कार्बनमा वा हामीसँग अहिले भर्खर मलाई लाग्छ 1 वर्ष 2 वर्ष होला यो कार्बनमा अलिकति काम गरेको, तर यो कार्बनमा काम गर्ने हामीसँग न कुनै मेकानिजम छ, न हामीसँग म्यान पावर छ, न कुनै हामीसँग टेक्निक छ, न हामीसँग कुनै प्रयोगशाला छ। यो टेक्निकल चिज भएको हुनाले यसमा चाहिँ हामीले गर्न सक्यो भने राम्रो गर्न सक्छौँ, किनभने हामी जस्तो देशलाई अहिले कार्बनमा हामीले प्रफिट लिन सकेनौँ भने मलाई लाग्छ वर्ल्डमा अरू देशहरूले लिएको इलिगल कार्बनको फाइदा लिइरहेको जस्तो लाग्छ। किन भन्दाखेरि हामीले प्रत्येक वर्ष प्रत्येक यो कोपको मिटिङ होस् या हाम्रो कुनै इन्टरनेसनल सन्धि होस् त्यसमा गएर के गर्छौँ भने सबभन्दा बढी जान्ने भएर हामीले उसले उनीहरूले जे भन्छन् त्यसमा हामीले साइन गरेर आउँछौँ, हामी आफ्नो बारेमा सोध्दैनौँ। त्यो साइन गरेर आइसकेपछि 45% वन पुर्याउनु पर्ने, 50% पुर्याउनु पर्ने, 60% पुर्याउनु पर्ने, ल पुर्याउने त्यसमा साइन गरेँ र त्यसको वापत हामीले के पाउने त, अनि त्यसको वापत हामीले पाउने कुरोमा हामी छोडिरहेका हुन्छौँ, तर के गर्छ गर्ने कुरामा प्रतिबद्धमाथि प्रतिबद्ध छपेर अहिले मेन प्रब्लम भएको हामीसँग त्यही हो। अहिले सबभन्दा ठुलो प्रब्लम मानिसहरूले उठाइसक्नु भएको छ, अहिले जङ्गलमा भएको जनावर र मान्छेको बिचको द्वन्द्व छ,
अब अहिले क्वेसन के उठ्न थालेको छ भने मान्छे ठुलो कि जनावर ठुलो भन्ने कुरो उठ्न थाल्यो। हामी कसले प्रायोरिटी दिने? तर हाम्रो नियममा, हाम्रो वन नियम 2029 जुन बनेको छ त्यसले त मान्छे कोही पनि छैन, जनावर मात्रै ठुलो, मान्छेभन्दा ठुलो जनावर हो भनेर भनिसकेको छ। त अहिले मान्छे जनावरले मान्छेलाई मार्यो भने ठिक छ, तपाईँले जनावरले मार्नुभयो भने त्यो त तपाईँ जिन्दगीभर जेलमा बस्नुहुन्छ। यस्तो चिजहरूमा हामीले त्यो अहिले के अरे गयौँ, यति बाघ बढाउँछौँ, दुई गुणा बढाइसक्यौँ, 370 बाघ बनाइसक्यौँ हामी। अब त्यसलाई संरक्षण कसरी गर्ने? हामी बढाउनु त बढायौँ, त्यसलाई संरक्षण गर्ने हामीसँग ठुलो चुनौती छ। हरेक एक महिना दुई महिनामा यस्तो घटनाहरू आइरहेछ, यो हात्तीकै घटनाहरू आइरहेछ, तपाईँको यो बाँदरको घटना आइरहेछ, अब बाँदरको कुरो उठेछ। अब हामी के गरेका छौँ त्यो इन्टरनेसनल उसमा के भन्छ त्यसलाई, त्यो जनावर सम्बन्धी त्यो उसमा भाग लिन्छौँ, न सर्पलाई मार्न पाउने, न कमिलालाई मार्न पाउने, न बाँदरलाई मार्न पाउने, न के गर्न पाउने भनेर हामी एग्रिमेन्ट गरेर आएका छौँ। अनि यहाँ अलिकति केही नयाँ कुरो बहस गर्यो भने अमेरिकाबाट पत्रिकामा लेख्छ नि, नेपालको यस्तो वन मन्त्रीले त बाघ मार्ने कुरो गरेका छ, यो त इलिगल छ भनेर त्यहाँबाट एक्सन हुन्छ। र हामीले के गर्ने नगर्ने भनेको त हाम्रो स्वेच्छता हो। हामीले बाँदरलाई नियन्त्रण गर्नलाई इन्डियाले नियन्त्रण गरेन, इन्डियाको राजधानीमा तपाईँको दिल्लीमा दिनदहाडे बाँदरहरू तपाईँको त्यहाँ मान्छेले बस्न दिइरहेको थिएन, त कसरी तिनीहरूले नियन्त्रण गर्यो?